स्विट्जरल्यान्ड पार्कको छेउमा रामकोट भन्छ होइन यो गाउँलाई, रामकोटमा फलेको अर्ग्यानिक इस्कुस अहिले हामी मुन्टा टिप्नेतिर लाग्दैछौँ। अहिले यहाँ माथि इस्कुसको मुन्टा टिप्ने क्रममा हाम्रो प्रेम सर माथि लाग्नु भएको छ। ल हेर्नुहोस् ए, खेती किसानी भनेको यसरी हो। प्रेम सर पुरा आफै टिप्नु भएको छ, पुरै अर्ग्यानिक। यहाँ हाम्रो सरले चाहिँ मुन्टा कलेक्सन गर्नुभएको छ माथि प्रेम सरले फालेको। मुठाको कसरी हो सर? जम्मा ए सस्तै पो रहेछ त, अर्ग्यानिक हो नि यो त। ए हो हो, नानी तपाईँको नाम के? सुस्मिता गिरी। उसिका ए कता भएको थियो नि फेरि उसिका? हाम्रो चाहिँ यो उसिका गिरी नानीको मामा घरमा आएर आज हामीले यहाँ मुन्टा टिप्दैछौँ। ए यो पनि एउटा अघि चढ्नु भयो, अब चाहिँ झर्दै हुनुहुन्छ। प्रेम सर यसरी आफ्नै हातले टिप्दा कस्तो अनुभव फिल गर्नु भएको छ तपाईँले? हो कस्तो मिठो छ कि कस्तो छ होला है यो? मिठो त यो संसारमा केही छैन होला हो है। ल ल एकदम राम्रो गर्नुभयो आमा। यो के को साग हो रे? डुन्डुको साग है? ए ल यहाँ डुन्डुको साग आमाले यहाँ काट्दै हुनुहुन्छ, खाएपछि बल्ल कतिको मिठो छ आफै भन्नु रे होइन। ल है यो प्याज होइन नि? होइन, प्याज जस्तै लसुनको पात जस्तै डुन्डुको साग। अब एक मुठा काट्नु न, एक ठिक छ। आमा तपाईँको उमेर कति भयो? 81, 82, 83 है? यो साना 83 पुग्छ। ओहो ल, 83 वर्ष आमाले यसरी पुरै खेतीपाती गरेर डुन्डुको साग काटेर हामीलाई दिनु भएको छ है। ल परिश्रम भनेको यो हो होइन आमा? पुग्छ आमा, पुग्छ अब। ल हस् धन्यवाद। ल ए आमा यो बाख्रा पनि आमाको होइन? बाख्रा ए बुहारीको जो तपाईँको घर भयो देखि। ल